हामी चाहिँ लोहारको यता प्रवेशद्वारतिर पुगिसकेका छौँ। पछाडि देख्न सक्नुहुन्छ गोर्खा दरबार। यहाँ आउँदा चाहिँ ठ्याक्क चाइनाको जस्तो ग्रेट वल जस्तो देखिन्छ। हेलिप्याड काम ठ्याक्क माथि लाको भएर हेलिप्याड भनेर चाहिँ बनाएको रहेछ ठ्याक्क दरबारको पश्चिमतिर। ग्रेट वल अफ चाइना जस्तो रहेछ यता चाहिँ ढुङ्गाको। खाना नै खा बाबा ठाउँ दरबार माथि। हजुर जुत्ता चप्पल चाहिँ मैला बाबा। अहिले गोर्खा दरबारबाट फर्किँदैछौँ। भित्र क्यामेरा त्यति चलाउन नदिने रहेछ। ठ्याक्क बाहिरबाट ग्रेटमा आयौँ। यहाँको हेर्न सक्नुहुन्छ ठ्याक्क ग्रेट वल अफ चाइना जस्तो छ क्या यहाँको माहौल हेर्दाखेरि। हामी यहाँको चाहिँ उता तलै हो होइन, अलिकति माथि चढ्नुपर्छ। के हो यो किरा फटेङ्ग्राहरू त धेरै छ फेरि। बाबा छ ठाउँ फर्स्ट टाइम आएको लाइफमा। होइन त थारो ह्याङ्गा कुनै खुनी ए वो एकम वो असिंग केनी बटी का तो ठेगम कोई ना वानी बटी छका प्रायला ठेगम पानी जा ठेग भने जाने खुर्किला अझै के हमको हमने लिने खै हम पनि छिटो ट्राई गरौँ। छरिराखेका छौँ। ओहो गाइस दामी। तर दरबार देख्ने स्थान चाहिँ कहाँबाट होला? यहाँ त तलबाट देख्दैन। जाँदैछौँ चट्ट लाएर जाने हो अब। सरररररर गर्मी चाहिँ लास्टै गर्नु यो यस्तो ठाउँमा कसरी बस्यो हेर्नु है ग्रेट वल अफ। हजुर होला त होला